नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा सुरेकारकी। सगरमाथा प्राइम समाचारको सुरुमा मुख्य समाचार। ठूलो पार्टी हुनुमा दम्भ नदेखाउन कांग्रेसलाई माओवादी अध्यक्ष दाहालको आग्रह। एमालेमा जस्तै अहंकार उत्पन्न हुने सम्भावना देखिएको टिप्पणी। स्थानीय चुनावमा प्राप्त असफलतासँगै वाम पार्टीहरू एक बन्ने अभियानमा लागे। नेकपा एमालेद्वारा वाम गठबन्धनको पहल सुरु। आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन गर्न लोसपा सांसद श्रीवास्तवको चुनौती। आफ्नो घर सरकारका नाममा पास गरिदिने घोषणा। रुसले 15,000 बढी युद्ध अपराध गरेको युक्रेनको आरोप। 600 भन्दा बढी संदिग्ध अपराधीको पहिचान भएको तर्क। र नेपालमा पनि 19 दिने ओलम्पिक डे मनाउने तयारी। जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्भ नदेखाउन आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजना गरिएको माओवादी केन्द्रबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रममा अध्यक्ष दाहालले कांग्रेसलाई निर्वाचनमा ठूलो दल आफूहरूले नै बनाएको दावी गरेका छन्। विगतमा एमालेमा अहंकार पलाएको उल्लेख गर्दै अध्यक्ष दाहालले कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको बताएका छन्। एक रिपोर्ट। बुधबार काठमाडौँमा आयोजना गरिएको माओवादी केन्द्रबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्भ नदेखाउन आग्रह गरे। अध्यक्ष दाहालले कांग्रेसलाई यसपटकको निर्वाचनमा ठूलो दल आफूहरूले नै बनाएको दावी समेत गरे। विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको उनले बताए। अध्यक्ष दाहालले कांग्रेसमा दम्भ र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भन्नेमा एमालेलाई जस्तै ठेगान लगाउने चुनौती दिए। अध्यक्ष दाहालले माओवादी केन्द्र गठबन्धनलाई कायम राखेर अघि बढ्न चाहेको पनि बताए। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो, तर यति धेरै अहंकार आयो त्यसको लिडरसिपमा। सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुग्यौँ। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्भ चुलिएर माओवादी केही नै होइन। अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नै ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लगाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। अध्यक्ष दाहालले काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर जनताले माओवादी केन्द्रलाई सबक सिकाएको बताए। निर्वाचन जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो कुरा गरेका कारण जनताले मत दिएको उनले जिकिर गरे। उनले देशमा अझै कैयौं दशकसम्म पार्टीहरूले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाउन स्वतन्त्रको राज्य नचल्ने बताए। जनकपुरमा जितेको स्वतन्त्र हो, स्वतन्त्र होइन। तपाईँ धनगढीमा जितेको स्वतन्त्र हो, स्वतन्त्र होइन। त्यो पार्टीकै हुन् तिनीहरू सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए। काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्। अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँ लाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यसो भएर तिनीहरू जनताले मत दिया हो। हिजो माओवादीले हामीले जे भन्थ्यौं जनताको सेवा गर्ने, जनताले चाहिँ धारो पानी फोहोर मैला व्यवस्थापन
शोषण, विभेद, अन्याय, अत्याचार सब सिद्ध्याउँछौँ भनेर हामीले भने होइन। अहिले उनीहरूले पनि त्यसै चाहिँ पानी भनेर पानीको चाहिँ मुहान खोज्दै हिँड्छन्। अघि यहाँ कुरा आयो नि, खानेपानीको समस्या हल गर्ने कुरा धेरै महत्त्वपूर्ण छ, हामीले गठबन्धनमा नि भन्यौँ। या अरू फोहोर मैला व्यवस्थापनको कुरा, या भौतिक पूर्वाधार र चाहिँ रूपान्तरणका कुरा हाम्रा कुरा हुन्। यी सबै त हाम्रा कुरा हुन्। हामीले राम्रोसँग गरेको नदेखेपछि ल हेर त हामी तिमीले चाहिँ गर्दैनौ भने हामी यसो गरिदिन्छौँ भनेर जनताले हामीलाई नै सबक सिकाएको जस्तो लाग्छ मलाई। अध्यक्ष दाहालले गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी दिए। माओवादी केन्द्रले जितेका स्थानीय तहहरूमा पार्टीको आधार इलाका हुने गरी काम गर्न जनप्रतिनिधिहरूलाई निर्देशन समेत दिए। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै वाम एकताको बहस सुरु भएको छ। निर्वाचनमा वाम दलहरूले अपेक्षित मत परिणाम ल्याउन नसकेपछि उनीहरू अहिले वाम एकता र गठबन्धनको विषयमा जोडतोडले लागिपरेका छन्। बाहिर एक अर्काको आलोचना र आरोप प्रत्यारोप गरे पनि भित्रभित्रै भने वाम दलहरूले गठबन्धनको प्रयास गरिरहेको पाइएको छ। अमृत ढकालको रिपोर्ट। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै वाम एकताको बहस सुरु भएको छ। निर्वाचनमा वाम दलहरूले अपेक्षित मत परिणाम ल्याउन नसक्दा अहिले उनीहरू भित्री रूपमा वाम एकता र गठबन्धनको विषयलाई लिएर तीव्र छलफलमा जुटेका छन्। विशेष गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू वाम एकताको लागि दौडधुप गरेका छन्। बाहिर एक अर्काको आलोचना र आरोप प्रत्यारोप गरे पनि भित्रभित्रै वाम दलहरूले गठबन्धनको प्रयास गरेको पाइएको छ। दक्षिणपन्थी शक्तिको पछि लाग्नेहरूलाई वामपन्थी मानेर वामपन्थी गठबन्धन बनाउने गल्ती एमाले गर्दैन। मङ्सिरको निर्वाचन नेकपा एमाले आफ्नो संगठनात्मक शक्तिमाथि उभिएर, आफ्नो जनाधारमाथि उभिएर, यो स्थानीय तहको निर्वाचनमा प्राप्त भएका अनुभवबाट समेत शिक्षा लिएर हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ। यो गठबन्धनका नाममा समय बर्बाद गर्ने त्यो फुर्सद हामीलाई छैन। प्रचारबाजी नगरी नेताहरूले वाम गठबन्धनको विषयमा भित्रभित्रै छलफल सुरु गरेका हुन्। स्थानीय तहको निर्वाचनबाट सबैभन्दा धेरै घाटा बेहोरेको एमाले यसको अगुवाई गरेको छ। देशभर जम्मा 28% स्थानीय तहमा गठबन्धन कायम हुँदा ठूलो क्षति बेहोरेको एमाले आगामी सङ्घीय र प्रदेशसभाको निर्वाचनसम्म गठबन्धन कायम रहे अहिलेको भन्दा पनि खराब अवस्था आउन सक्ने भन्दै वाम गठबन्धनको विषयमा छलफल सुरु गरेको एमाले स्रोतले बताएको छ। सत्ता गठबन्धनका कारण अघिल्लो स्थानीय तह निर्वाचनको तुलनामा केही स्थानीय तह बढी जित्न सफल भए पनि माओवादी केन्द्र ठूला सहरबाट भने पत्ता साफ भएको छ। गठबन्धन कायम रहेका स्थानीय तहमा काङ्ग्रेसले प्रमुख जित्दा अधिकांश उपप्रमुख पदमा भने माओवादी केन्द्र र एकीकृत समाजवादीका उम्मेद्वार पराजित भएका छन्। यसतर्फ पनि माओवादी केन्द्र सजग भएको र आगामी मङ्सिरमा वाम गठबन्धन भए अहिलेको भन्दा पनि राम्रो परिणाम आउन सक्ने भन्दै माओवादी केन्द्रका नेताहरू पनि वाम गठबन्धनको पक्षमा लागि परेका छन्। हाम्रो पार्टीको केन्द्रीय समितिको जुम मिटिङ पर्सि 20 गते छ। सायद त्यो जुम मिटिङमा पनि यो गठबन्धनको बारेमा अहिले कुनै एजेन्डा बन्छ जस्तो लाग्दैन। हाम्रो असार 15 गते पूर्ण बैठक छ। असार 15 गते हुने पूर्ण बैठकमा यो चाहिँ राष्ट्रिय राजनीतिमा आएको फेरबदल अनुसार त्यो चाहिँ सम्भावना भयो भने त्यो बेला होला। तर अहिले हाम्रो जुन गठबन्धन छ यो गठबन्धनलाई प्रदेश र सङ्घको निर्वाचनसम्म सँगसँगै लिएर जाने भन्ने हाम्रो अन्डरस्ट्यान्डिङमा तलमाथि भएको छैन। एमालेबाट विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादीलाई आफ्नै साख जोगाउन हम्मे भएको छ। एकीकृत समाजवादीले गठबन्धन गरेका मध्ये जम्मा 20 स्थानीय तह जित्न सफल भयो भने एक्लै चुनाव लडेका तहमा जनमत नै जफत भयो। आगामी सङ्घ र प्रदेशको निर्वाचनमा यही अवस्था रहे एकीकृत समाजवादीले समानुपातिकतर्फ 3% थ्रेसहोल्ड कटाए पनि प्रत्यक्षतर्फ भने 1 सिट पनि जित्न मुस्किल रहेको गठबन्धनका नेताहरूले बताउन थालेका छन्। त्यसैले एकीकृत समाजवादी भित्र झलनाथ खनाल समूहले सत्ता गठबन्धनले धोका दिएको भन्दै वाम गठबन्धनको पक्षमा लागेको छ। माधव नेपाल पक्षले एमालेलाई विश्वास नगरे पनि खनाल पक्षले भने काङ्ग्रेस सहितको गठबन्धन भन्दा एमाले सहितको वाम गठबन्धनले धेरै फाइदा हुने निष्कर्ष समेत निकालिसकेको छ। 2074 सालको निर्वाचनमा रातारात एक भएका एमाले र माओवादी केन्द्र फेरि पनि निर्वाचन अघि नै एक हुने र यसको मध्यमार्गी भूमिका वामदेव गौतमले खेलेको जानकारहरूले बताएका छन्। जसरी पनि गठबन्धन फुटाउन लागि परेका एमाले अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव बीच भएको भेटवार्तालाई समेत अर्थपूर्ण ढङ्गले हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य शक्तिबहादुर बस्नेतले बजेटलाई श्रेयको दौड नबनाउनु प्रतिपक्षसँग आग्रह गर्नुभएको छ। बस्नेतले अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटका हरेक बुँदाको नियत के हो भनेर सोध्ने छलफलले कतै नपुगिने बताउनुभयो। सत्तारूढ दलका सांसद बस्नेतले प्रतिपक्ष दलका सांसदहरूले पपुलिस्ट बजेट भनेर चर्चा गर्नुको अर्थ नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले उत्पादन वृद्धि, रोजगार अभिवृद्धि सहित आत्मनिर्भर अर्थतन्त्रलाई प्राथमिकताको केन्द्रमा राखेर बजेट प्रस्तुत गरिएको बताउनुभयो। राखेर प्रस्तुत गर्नुपर्ने विषय नै हो। त्यसकारण यहाँ कसले कति श्रेय लिने भन्ने अघि यहाँ मान्यज्यूहरू भन्दै हुनुहुन्थ्यो, त्यो त्यतातिर त्यो श्रेयको दौडमा दौडिने विषय बजेट होइन। हामीले बजेटलाई त्यस्तो बनाइनु पनि हुँदैन। अब पपुलिस्ट बजेटको कुरा पनि भइरहेको छ। फुलको आँखामा फुलै संसार भन्ने कुरा पनि होला। के विषयमा पपुलिस्ट आश अथवा सपना देख्ने कुरालाई पपुलिस्ट हो भने सपना त देख्नै पर्दछ। सामाजिक न्यायको प्रसङ्गलाई पपुलिस्ट भनेको हो भने हाम्रो आर्थिक विकासको मोडल आर्थिक वृद्धि र सामाजिक न्याय नै हो। यो हाम्रो आर्थिक विकासको मोडल हो र यी दुईटा महत्त्वपूर्ण आर्थिक विकासका मोडलका हाम्रा पिलरहरू हुन्। त्यसकारण अझ प्रतिपक्षले यसलाई पपुलिस्ट भनेर बढी अलि चर्चा गर्नु त्यति उपयुक्त पनि हुँदैन कि। सांसद बस्नेतले आगामी आर्थिक वर्षको बजेट आर्थिक विकासको नयाँ मोडेलको रूपमा आएको पनि उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र प्रसाद पाण्डेले कर्मचारीको तलब 15% दरले समान रूपमा बढ्नु न्यायोचित नभएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सांसद पाण्डेले महँगीको हिसाबमा कर्मचारीको तलब 15% वृद्धि हुने ठिकै भए पनि सबै वर्गका कर्मचारीहरूको समान रूपमा तलब वृद्धि हुनु न्यायोचित नभएको बताउनु भएको हो। उहाँले यसरी समान रूपमा तलब वृद्धि गर्नु समाजवाद उन्मुख हुनु हो भन्दै प्रश्न समेत गर्नुभयो। सरकार पक्षले के देखेन भने जस्तो तलब बढायौँ 15%, ठिकै होला कर्मचारीको महँगीको हिसाबले, तर विगतमा भन्दा हामीले के कुरा ख्याल गरेनौँ भने फ्ल्याट रेटमा 15% बढाउँदा तल्लो वर्गका कर्मचारीहरू र माथिल्लोले एउटै दरमा प्राप्त गर्दा यो न्यायोचित भयो त? यो समाजवाद उन्मुख भयो? विगतमा यस ढङ्गले हामीले गर्ने गर्दथ्यौँ? कहीँ पनि म त्यो देख्दिनँ। यो न्यायोचित वितरण त भएन होला। बजेटका उद्देश्यमाथि नै यत्रो धेरै व्याख्या गर्दाखेरिमा पनि यो चिजप्रति कतै पनि मेरो त्यहाँ सहमति हुन सकेन, मेरो मनले मानेन। दोस्रो, यो वृद्ध भत्तालाई 68 वर्ष झार्यौँ नि। मैले के भन्ने गर्छु भने वृद्ध भत्ता जतिसुकै कुरा गरेँ यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाईँ 68 मा झार्नुहोस्, 58 मा झार्नुहोस्, केही फरक पर्दैन। सांसद पाण्डेले वृद्ध भत्ता 68 वर्षमै दिए पनि एमाले स्याबासी पाउने बताउनु भयो। उहाँले वृद्ध भत्ता एमालेको ब्रान्ड भएकाले जसले जति वर्षमा झारेर दिए पनि केही फरक नपर्ने बताउनु भयो। उहाँले वृद्ध भत्ता 5000 पुर्याएको भए पनि राम्रो हुने तर्क गर्नुभयो। 5000 पुर्याउँछु भनेर चाहिँ हिजो चाहिँ घोषणापत्रमा बोले होइन र 5 पुर्या भए त अझ राम्रो हुन्थ्यो नि, किन गर्नु भएन? त्यसमा चाहिँ बरु गुनासो छ। अब त म बजेटतर्फ जाँदाखेरिमा सङ्कट एकातिर छ, बजेट अर्कोतिर छ। कहीँ जति खोजे पनि मैले चाहिँ के भने अहिलेको सङ्कटतर्फ यो बजेट प्रवेशै गरेन। यसले यता पनि चुनाव र उता पनि चुनाव मात्रै देख्यो। अस्तिको चुनाव र आउने चुनाव मात्रै देख्यो। चुनावकै छुनुमुनि मात्रै मैले बजेटमा देख्ने गर्छु। उहाँले नेपाली कांग्रेसले एकलौटी शासनको सपना देखिरहेको टिप्पणी गर्नुभयो। गठबन्धनलाई सँगै जान गाह्रो भइराखेको उल्लेख गर्दै उहाँले चुनाव भएदेखि गठबन्धनका दलहरू सबै छुट्टिने थिए भन्ने कांग्रेसले चाहेको उहाँले जिकिर गर्नुभयो। उहाँले शिक्षा र स्वास्थ्यको क्षेत्रमा बजेट कटौती भएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा मध्य प्रदेश पूर्ण रूपमा ठगिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। सांसद यादवले मध्य प्रदेशको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्गमा बजेट थोरै विनियोजन गरेको उल्लेख गर्दै त्यसमा पुनर्विचार गर्न पनि अर्थमन्त्री जनार्दन शर्मालाई दबाब दिनुभयो। सांसद यादवले मध्य प्रदेशलाई दिने अनुदान समेत गठबन्धन सरकारले घटाएर संहितामाथि नै धावा बोल्ने काम गरेको आरोप समेत लगाउनुभयो। सन्तुलित मैले हेरेन सहमुख महोदय। खास गरेर हामी मधेसको कुरा गर्ने हो भने हामी मध्य प्रदेश सरकारबाट मध्य प्रदेशबाट प्रतिनिधित्व गर्छौँ र यो बजेटमा मध्य प्रदेशलाई पूर्ण रूपले ठगिएको छ भन्ने महसुस गरिएको छ सहमुख महोदय। हुलाकी सडक मध्य प्रदेशको लाइफलाइन हो र हुलाकी सडकमा थोरै बजेट चाहिँ राखिएको छ, जबकि धेरै पुलहरू धेरै सडकहरू संरचनाहरू बनाउन बाँकी नै छ सहमुख महोदय। त्यसकारण अर्थमन्त्रीजीको यो सरकारको त्यसमा ध्यान जाओस् कि मध्य प्रदेशको लाइफलाइन हो हुलाकी राजमार्ग र त्यसमा बजेट जुन राखिएको छ थोरै एकदमै थोरै छ। सांसद यादवले बजेटमा कुनै पनि खास योजना मध्य प्रदेशको लागि नछुट्याएको भन्दै पुनर्विचार गर्न पनि सरकारसँग माग गर्नुभयो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने पार्टीको पुरानै अडान दोहोर्याउनु भएको छ। सांसद पौडेलले देशका लागि ठूलो आर्थिक बोझ हुने र जातीय क्षेत्रीय विग्रह पनि बढ्ने भन्दै संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने बताउनु भएको हो। बुधबार संघीय संसदको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले मुलुकको राष्ट्रिय हितमाथि नै आघात पुग्ने भएकाले आफ्नो पार्टीले एमसीसी सम्झौता खारेज गर्न जोड दिएको पनि स्पष्ट पार्नुभयो। 80 को लागि पेश गरेको बजेटमाथि केही टिप्पणी गर्न चाहन्छु। बजेटमा सकारात्मक महत्त्वका कैयन कार्यक्रमहरू समावेश गरिएका छन्। तिनीहरूलाई कार्यान्वयन गरेमा देशमा दिगो विकास हुन सक्ने आशा गर्न सकिन्छ। तर गत वर्षहरूमा बजेटका धेरैजसो कार्यक्रमहरू कार्यान्वयन हुन सकेका छैनन्। आगामी वर्षमा त्यस्तो नहोस् भन्नको निम्ति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधानले समाजवाद उन्मुख राज्यको निर्माण गर्ने व्यवस्था गर्ने कुरामा जोड दिएको छ, तर बजेटलाई समग्र रूपमा अध्ययन गर्दा त्यो दिशामा कुनै ठोस कार्यक्रम नल्याएको देखिन्छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि कृषि र उद्योगका दुवै क्षेत्रहरूमा यथास्थितिवादभन्दा माथि उठेर समाजवादी दिशामा केही ठोस कदमहरू चाल्नुपर्ने आवश्यकता देखिन्छ। सांसद पौडेलले दलाल पुँजीको नियन्त्रण गरेर मात्रै मुलुकमा औद्योगिक विकास गर्न सकिन्छ भन्ने मान्यतालाई पनि सरकारले बजेटमा समावेश गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट निर्वाचन केन्द्रित रहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले ललिपप जस्तो मानिसहरूलाई भुल्याउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको उल्लेख गर्दै त्यसप्रति आपत्ति जनाउनु भएको हो। उहाँले बजेटले चर्को मूल्यवृद्धि रोक्ने, मुलुकको आर्थिक सङ्कट समाधान गर्ने कुनै प्रयास नगरेको दाबी समेत गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले बजेटले जनताको जीवनमा परिवर्तन ल्याउने कुनै योजना प्रस्तुत गर्न नसकेको समेत बताउनुभयो। इमानदारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदा झैँ
बजेट अनुमान यति आम्दानी हुन्छ होला, अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ। अध्यक्ष लिङदेनले सरकारले ल्याएको बजेट स्रोतको यकिन नगरी अनुमानको भरमा आएको पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भुसालले केपी ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको दावी गर्नुभएको छ। आज राष्ट्रिय सभामा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सभामा केही सांसदहरूले केपी ओली नेतृत्वको एमालेको सरकार भनेको प्रति टिप्पणी गर्दै उहाँले नेकपा एमालेको सरकार 2051 सालमा मनमोहन अधिकारी को बाहेक अरु नभएको स्पष्ट पार्नु भएको छ। उहाँले मनमोहनको नेतृत्वको बाहेक एमालेका गठबन्धन बिनाका कुनै एकल सरकार नरहेको बताउनु भएको छ। उहाँले सरकारले प्रस्तुत गरेको बजेट गन्तव्य समातेको बजेट भएको पनि बताउनु भयो। उहाँले अहिलेको बजेटलाई गलत भन्नु दृष्टिकोणहीन भएर गरिएको निर्णय भएको पनि बताउनु भयो। कोइले थियो इतिहासमा, इतिहासका पाना पल्टाए, मैले के देखेँ भने केपी ओलीजी पहिलोचोटि जुन प्रधानमन्त्री हुनुभएको थियो 2072 सालको असोज 22 गते र 73 सन् 19 सम्म रहनु भएको थियो। त्यति बेलाको सरकार एमाले र माओवादीको संयुक्त सरकार थियो। माओवादीले समर्थन गरेर त्यो सरकार बनेको थियो। त्यसको नेतृत्वमा एमालेको नेतृत्वमा म आफै पनि थिएँ। त्यो सरकार बनाउनु पर्छ भन्ने कुरामा सानोतिनो भए पनि पहल गर्ने मान्छे पनि थिए। म सुन्दैछु फेरि यो त एमालेको सरकार थियो, कसरी भयो एमालेको सरकार? राष्ट्रिय सभा सदस्य भुसालले सरकारले ल्याएको बजेटमा प्रत्येक वडामा प्राविधिकहरू खटाउने निर्णय र विद्युतको उपयोग गरेर पेट्रोलियम पदार्थको प्रयोग कटौती गर्छु भन्ने तर विद्युतीय साधनहरूमा महसुल बढाउने निर्णय विरोधाभास भएको उल्लेख गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन गर्न लोसपा सांसद श्रीवास्तवको चुनौती, आफ्नो घर सरकारका नाममा पास गरिदिने घोषणा। नेपालमा मंकीपक्स फैलन सक्ने जोखिम रहेको विज्ञको भनाई, अन्तर्राष्ट्रिय विमानस्थल र सीमा नाकाका स्वास्थ्य कर्मीलाई सजग रहन एपिडेमियोलोजीको निर्देशन। र नेपालमा पनि 19 दिने ओलम्पिक डे मनाउने तयारी, जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम आयोजना गरी मनाइने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद विमल प्रसाद श्रीवास्तवले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन भएमा आफ्नो नामको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभएको छ। सांसद श्रीवास्तवले बजेटमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन गर्ने उद्घोष हुनु स्वागत योग्य भएको समेत बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन भएमा आफ्नो नाममा रहेको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभयो। कृषि औजार कारखाना र चिनी मिल सञ्चालन गर्ने भन्ने हामीले उद्घोष सुन्यौँ। त्यो स्वागत योग्य छ। त्यसको लागि म अर्थमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। साथसाथै उहाँलाई एउटा निवेदन पनि म गर्न चाहन्छु। यदि यो साल वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन हुन्छ भने म त्यति सम्पन्न व्यक्ति होइन, मसँग पैसा पनि छैन, तर
यो दुईवटा सञ्चालन भयो भने मेरो नाउँको एउटा घर छ, त्यो घर या त सरकारको नाममा पास गरिदिन्छु अथवा त्यो घर बेचेर भए पनि 1 करोड 1.5 करोड जति पैसा हुन्छ म यो सरकारलाई वीरगञ्जको चिनी मिल र कृषि औजार कारखाना सञ्चालनको लागि त्यो फन्डमा म आफ्नो व्यक्तिगत रूपले सहयोग गर्ने आज यो सभामा म प्रतिज्ञा गर्दछु। उहाँले आगामी आर्थिक वर्षको बजेटमा सत्ता पक्षकै सांसदहरूको असन्तुष्टि रहेको उल्लेख गर्दै बजेट झारा टार्ने किसिमले मात्रै ल्याइएको बताउनुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले प्रधानमन्त्री शेरबहादुर देउवा आगामी कार्तिक मसान्तभित्र सङ्घ र प्रदेशको चुनाव सम्पन्न गरिसक्ने पक्षमा रहेको बताउनु भएको छ। अध्यक्ष गजुरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सङ्घ र प्रदेशको चुनावमा एमाले अध्यक्ष केपी ओलीसँग सहकार्य गरेर जाने हो कि भन्ने डरले पनि प्रधानमन्त्री देउवा सो निर्वाचन छिटो सम्पन्न गराउने पक्षमा रहेको बताउनु भएको छ। पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धिको विरोधमा आज काठमाडौँको माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा उहाँले चुनाव जित्नका लागि जनतालाई खुसी बनाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको दावी समेत गर्नु भएको छ। अध्यक्ष गजुरेलले चुनावमा धाँधली गरेर जित्नका लागि सरकारले कर्मचारीहरूको तलब 15% वृद्धि गरेको जिकिर समेत गर्नुभयो। उहाँले चुनाव जिताउनकै लागि 15% तलब वृद्धि गरेर कर्मचारीलाई घुस दिएको टिप्पणी गर्नुभएको छ। वृद्धि गराएको छ, त्यो बस्दाखेरि साँच्चै हो रहेछ जस्तो भनिरहेको। अहिले 15% चाहिँ यहाँ कर्मचारीलाई मूल्य तलब बढाउनु पर्ने आवश्यकता के थियो? गरिबी त्यस्तो विधि छ, सरकार चाहिँ ठुलो आर्थिक सङ्कटमा छ। त्यो बेलामा चाहिँ ज्यादै चाहिँ सङ्कट, योभन्दा अप्ठ्यारो चाहिँ कर्मचारीलाई परेको देखेर सरकारले किसानहरूलाई भोकै परेको देखेन, मजदुरहरू भोकै परेको देखेन र कर्मचारीमाथि त्यति ठुलो दया आएर 15% किन वृद्धि गर्यो भन्दाखेरि त्यो चुनाव जित्नको निम्ति कर्मचारी चाहिन्छ, धाँधली गर्नु पर्यो, भोट बत्ती गर्ने तिनै हुन्, यति भयो भनेर घोषणा गर्ने तिनै हुन्। तिनीहरू चाहिने भएको हुनाले त्यो कर्मचारीलाई भिजाउनलाई खुसी पार्नलाई एक प्रकारले घुस दिएर। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता समेत रहनुभएका गजुरेलले चुनाव जित्नका लागि जनतालाई जसरी पनि खुसी पार्नुपर्ने भएकाले सरकारले सोही अनुसार बजेट ल्याएको बताउनु भएको छ। उहाँले भारतीय विद्युतीय गाडी कम्पनीहरूसँग कमिसन खाएर सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय गाडीको सञ्चालनमा जोड दिने गरी बजेट ल्याएको समेत आरोप लगाउनुभयो। हाल दक्षिण अफ्रिका सहित विश्वका 14 भन्दा बढी देशमा फैलिरहेको मंकीपक्स भाइरस नेपालमा पनि फैलन सक्ने जोखिम रहेको विज्ञले औल्याएका छन्। संक्रमित देशहरूबाट आवतजावत भइरहेकाले नेपाल मंकीपक्सको जोखिममा रहेको उनीहरूको तर्क छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार अफ्रिकी मुलुकमा करिब 1 महिना अघि देखिएको यो भाइरसबाट विभिन्न 14 मुलुकमा गरी 200 जना संक्रमित भइसकेका छन्। मंकीपक्स भाइरस बाँदर, मुसा, लोखर्के, जंगली जनावरबाट मानिसमा संक्रमण भएको र पछि मानिसबाट मानिसमा फैलिएको WHO ले जनाएको छ। संक्रमित व्यक्तिको घाउबाट निस्किएको तरल पदार्थ, मुखबाट खोक्दा निस्कने छिटा र यौन सम्पर्कबाट समेत यो भाइरस सर्ने पछिल्लो अध्ययनले औल्याएको छ। मंकीपक्स संक्रमण भएपछि छालामा फोका उठ्ने, बिमिरा आउने, ज्वरो आउने र ग्रन्थीहरू सुन्निनेहरू जस्ता लक्षण देखिन्छन्। यो भाइरसले शरीरका अन्य अङ्गमा असर गरी बिरामीको मृत्यु समेत हुन सक्छ। सामान्य अवस्थामा यो भाइरस संक्रमणका लक्षण 21 दिनपछि आफै हराएर जाने विज्ञले बताउँछन्। नेपालमा सम्भावित जोखिमलाई न्यूनीकरण गर्न नेपाल प्रवेश गर्ने स्थान, अन्तर्राष्ट्रिय विमानस्थल र सीमा नाकाका स्वास्थ्य कर्मीहरूलाई सजग रहन निर्देशन दिइसकेको राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
छिटो छरितो सेवा पाउने आशामा देशैभरिबाट राहदानी विभागको सेवा लिन सेवाग्राहीहरू काठमाडौँ आउने गर्छन्। तर सेवाग्राहीले विभागको सेवा सहज रूपमा पाउन सकेका छैनन्। राहदानी विभागमा जहिले पनि सेवाग्राहीको अव्यवस्थित भिड र भद्रगोल पुनः लाइन हुने गरेको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभाग बाहिरबाट हेर्दा निकै भव्य, व्यवस्थित र चिटिक्क देखिन्छ। चिटिक्क परेको विभागको भवन, चिल्लो मैदान र अधिकांश कार्यकक्षमा व्यवस्थित फर्निचर छन्। तर देख्दा चिटिक्क देखिने राहदानी विभागको सेवा भने भद्रगोल छ। समयमा भने जस्तो सेवा नपाउनु, एउटै कामका लागि पटक पटक धाउनु पर्दा विभागमा पुग्ने हरेक सेवाग्राही गुनासो गर्दै फर्किन्छन्। नियम चाहिँ हामीलाई काठमाडौँको त्यति राम्रो ठिक चाहिँ लागेन। जे कुराको नि एउटा नियम बनाउनु पर्छ हैन। यहाँ कति गर्मी बच्चा लिएर बिरामीलाई अनि यस्तो उनीहरूलाई प्राथमिकता दिने चाहिँ यहाँको काठमाडौँको उपाय चाहिँ गर्नु पर्यो। यो कसले गर्ने हो यो चाहिँ हामीलाई मन परेन, किनभने म चाहिँ काठमाडौँ पहिलोचोटि बनाउन आएको कारणले गर्दा फर्स्टमा देख्दा यस्तो यहाँ कयौँ भोग्नेहरूलाई थाहा होला। कोही मान्छे 1 महिना भयो यहीँ होटलमा भात खाएर पनि भनेको सुन्यो हैन। यस्तो चाहिँ भएन। यहाँको चाहिँ केही चाहिँ गर्नु पर्यो, हामीलाई चाहिँ मन परेन। विभागमा गेटबाटै समस्या सुरु हुन्छ। चापाचापको भिड, भद्रगोल लाइनमा घण्टौं बसेर बल्ल बल्ल भित्र पुगेका सेवाग्राहीले पनि समयमा सेवा पाउँदैनन्। उनीहरू भवनभित्र पसेर पनि दौडधुप गरिरहेका, पसिना पुछिरहेका र विभागको व्यवस्थापनप्रति दिक्क मानिरहेका देखिन्छन्। मानिसमा नि चेतना छैन क्या, चेतना कमी हो हैन। हामीहरूले पनि लाइक हुन्छ नि, यो तपाईको यो लाइन लाग्ने पनि एउटा तरिका हुन्छ नि त। सोसल मेन्टेन, डिस्टेन्स मेन्टेनको कुराहरू हुन्छ। अब विभागको नि कमी कमजोरी छ। अब तपाईँको यति मान्छे यति दिन मात्र बोलाउने भनेर सीमित मान्छेहरू बोलाइदिनुपर्छ। जस्तै आज 100 जनाको भोलि 100 त्यसरी बोलाइदिनुपर्छ। अब हामी आउँछौँ, यहाँ भिड देखिन्छौँ, दिनादिन हामी फर्किरहेको छौँ, हामीलाई नि समस्या। अब हामीले पछिल्लो समय म आफै आउँदाखेरि यहाँ भिड देखेर म फर्केँ। ल ठिक छ नि त, भोलि त भिड नहोला, भोलि पनि आउने यस्तै। लास्टमा मेरो डेटै गइसक्यो, 2 महिना क्रस भइसक्यो। अब मैले फेरि सोच्दाखेरि मेरो त 2 महिना भयो, डेट गइसक्यो, के गर्ने भन्दाखेरि उहाँहरूले फेरि भन्नुहोस्, फेरि फर्म भर्नुहोस् अरे, फेरि आउनुहोस् अरे। यसरी त हामीले त दैनिक दुःख मात्र पाइरहेको छौँ नि त। यसमा चाहिँ अब म सरकारकै ध्यान आकर्षण गर्न चाहन्छु। मैले 2-3 जना भाइलाई भेटेँ। 10 दिन भयो काठमाडौँमा आउने, बस्ने, जाने। अब यहाँ भाडा खर्च हैन इत्यादिले गर्दा उसले चाहिँ इसेबाट पैसा मगाइरहेछ, आइमीबाट पैसा मगाएर पुरा यहाँनिर टन्नै खर्च गर्दै बसेछ। अझै पनि उसको काम हुन्छ कि हुन्न थाहा छैन। म पनि आएको त्यस्तै भइरहेछ। म चाहिँ आज आएको, अब हेरौँ आउँदो दिनमा कस्तो सुविधा हुन्छ। तर यो सब देख्दाखेरि यो कुनै पनि कुरा व्यवस्थित भएको देखिएन। गर्मीले मान्छे त्यस्तै बिजोग छ। बिहानदेखि भन्नुहुन्छ नि, हामीले समेत चिया नास्ता पानी खाइएन। किन? यदि चिया नास्ता पानी खाने जाने हो भने आफ्नो पालो आउँदैन कि फेरि अर्को कसलाई रिप्लेस राखेर जाने हैन, इत्यादि समस्याले गर्दाखेरि अब हामी देख्न सक्छौँ यत्रो लाइन हेर्नुहोस् ल, कति लाइन छ। सेवाग्राहीले सुनाएका समस्या विभागमा नभएको विभागको तर्क छ। बरु विभागले उल्टै समस्या किन हुन्छ र कसरी हुन्छ भनेर आफ्नो अर्को व्यथा सुनाउँछ। छिटो छरितो सेवा पाइने भन्दै देशैभरबाटै विभागको सेवा लिन सेवाग्राही राजधानी आउँदा भिड बढेको विभागको तर्क छ। अझ विभाग परिसरमा बढेको भिडमा सेवा लिन आएका सेवाग्राहीका साथीभाइ र आफन्तका कारण अस्तव्यस्त देखिएको बताएको छ। आज फारम भरेको मान्छेले तपाईँको यही हप्तामै डेट पाउनुहुन्छ कि धेरै पछि जानु पर्दैन। त्यतिमा पनि जस्तो भोलि डेट हुनेले पनि होइन मलाई त आजै चाहियो, मेरो इमर्जेन्सी छ भनेर आउनेको सङ्ख्या पनि त्यतिकै ठुलो छ कि यहाँ होइन। तपाईँले जस्तो भन्नु न, इमेजिन गर्नु न, भोलिको डेट हुने मान्छे त भोलि आइदिए हुन्छ नि होइन। मलाई त इमर्जेन्सी छ, मलाई पर्सि मेरो फ्लाइट छ भनेर आउनेको सङ्ख्या पनि त्यतिकै छ। त्यस्तोलाई पनि हामीले गरिदिनु पर्ने हुन्छ, व्यवस्था हुन्छ। किन इमर्जेन्सी छ भनेपछि टिकटै, फ्लाइट टिकटै छ भनेपछि त गरिदिनै पर्यो होइन। कसैको अब हेल्थ चेकअपको होला, कसैको चाहिँ भिसा सकिन लाग्यो भने होला, कसैको अल अफ सडन पासपोर्ट हराउने, कसैको चाहिँ बच्चाले कोड दिने, ड्यामेज हुने, अब यस्ता अनेक किसिमका केसहरू आउँछन्। त्यसलाई पनि हामीले एड्रेस गर्नै पर्यो। तपाईँको साथी लाएर आउनेको सङ्ख्या पनि त्यतिकै धेरै ठुलो छ कि तपाईँको चाहिँ साथी लाएर आउने पनि सङ्ख्या त्यतिकै धेरै ठुलो छ। जुन बाहिर चौरहरूतिर यताउति बस्ने कतिपय साथी लाएर आएका हुन्छन्। हामीले तपाईँहरू नआइदिनुहोस्, डिस्करेज गर्छौँ भने। विभागले जसरी कार्यालय परिसरमा देखिएको भिड सेवाग्राहीका कारण निम्तिएको बताएको छ, त्यसरी अस्तव्यस्त बनेकोमा आफ्नो जिम्मेवारीको प्रश्नमा भने पछि हटेको छ। बरु उल्टे अनावश्यक चाप नबढाउने र हतार नगर्ने हो भने विभागमा सहज र सरल तरिकाले सेवा लिन र दिन सकिने र यसका लागि पर्याप्त कर्मचारी रहेको विभागले तर्क गरेको छ। मैले भनेको नि, यहाँभन्दा बढी गर्नै सकिँदैन। उभिने ठाउँ चाहिएन, कर्मचारी मात्रै थपेर हुन्छ र? उभिने ठाउँ चाहिएन? खोइ देख्नुहुन्न र त यहाँ चाहिँ मान्छे सेवाग्राहीलाई कम्ती बस्न दिन नसक्ने उभिने ठाउँ पनि चाहियो नि त। यहाँभन्दा बढी क्यापासिटी नै छैन नि, यो म्याक्सिमम क्यापासिटी नै यति हो। यहाँभन्दा बढी गर्न सक्दैन। हामीले यहाँभन्दा बढी तपाईँको क्यापासिटी गर्नलाई त सन्डे पनि अफिस खोलेर गरिदिइरहेको छौँ नि त।
विभागमा दैनिक 3000 सेवाग्राहीले सेवा लिने र यसलाई 105 जना कर्मचारीले सहजै प्रदान गरेको विभागले जनाएको छ। तर विभागको सेवा भने जस्तो व्यवस्थित छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका आलम साल, काठमाडौँ। दूर दराज र विकट क्षेत्र लगायत देशैभरिबाट राहदानी विभागको सेवा लिन सेवाग्राहीहरू काठमाडौँ आउने गर्छन्। तर अत्याधिक भिड र भद्र गोलपुना लाइनमा घण्टौं बसेर बल्ल बल्ल भित्र पुगेका सेवाग्राहीले पनि समयमा सेवा पाउँदैनन्। राहदानी विभागमा यो समस्या धेरै समयदेखि यथावत छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सेवाग्राहीहरूलाई सोधेका थियौं, राहदानीको सेवामा सुधार हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यति मान्छे यति दिन मात्र बोलाउने भनेर सीमित मान्छेहरू बोलाइदिनुपर्छ। जस्तै आज 100 जनाको भोलिसक्यो त्यसरी बोलाइदिनुपर्छ। अब हामी आउँछौँ, यहाँ भिड देखिन्छौँ, दिनादिन हामी फर्किरहेको छौँ, हामीलाई नै समस्या। अब हामीले पछिल्लो समय म आफै आउँदाखेरि यहाँ भिड देखेर म फर्केँ, ल ठिक छ नि त भोलि त भिड नहोला, भोलि पनि आउने यस्तै। लास्टमा मेरो डेटै गइसक्यो, 2 महिना क्रस भइसक्यो। अब मैले फेरि सोच्दाखेरि मेरो त 2 महिना भयो, डेट गइसक्यो, के गर्ने भन्दाखेरि उहाँहरूले फेरि भन्नुहोस् फेरि फर्म भर्नुहोस् अरे, फेरि आउनुहोस् अरे। यसरी त हामीले त दैनिक दुःख मात्र पाइरहेको छौँ नि त। लास्ट टाइम लाग्ने के अब स्टाफहरू थप्नुपर्ने, कर्मचारीहरू थप्नुपर्ने, थपेको छैन। सबै हेर्नु न यहाँ देख्नुभयो होला कति मान्छेहरू छन्। अलि चाँडो हुन्छ नि त, हाम्रो पनि काम चाँडो जाने ठाउँमा जानुपर्छ। त्यही हो मेन यो कार्यालय सरकारको कमजोरी हो नि खासमा त। अब स्टाफहरू थप्नुपर्ने हो, कति अब मान्छे टन्नै आउँछन्, आइरहेको हुन्छन्, उनीहरूलाई अब हुन्छ नि त सेवा सुविधाहरू राम्रोसँग पुगिरहेको छैन। यीको म्यानेजमेन्ट नै छैन। हेर्नु न अब यहाँ अब पुलिसहरूलाई सोध्यो भने उल्टो रिसाउँछ होइन। पुलिसहरूलाई कोही केही कुरा सोध्यो भने हामीलाई थाहा छैन भनिदिन्छ, ऊ गरिदिन्छ। रेस्पोन्सिबल त यहाँको कि त एउटा हुनु पऱ्यो नि त मान्छेहरू, तपाईँको एउटा होइन सर्टेन कोही यसकै लागि खटाउनको लागि स्काउटहरूले भोलिन्टियर गरे जस्तै खालको गरी यहाँ मान्छेले यत्रो पैसा कमाउँछ, ऊ गर्छ। 4 जना स्टाफ राखेर लाइन साइनको एउटा म्यानेजमेन्ट जान सक्दैन त। भन्नु न लाइनको हेर्नु न, अब यो लाइन यहाँबाट छ त्यहाँबाट इन्डिङ छ होइन। यो लाइन बसेको मान्छेहरू यहाँ बसिरहेछ, यहाँ यसरी बसिरहेछ, त्यहाँ मान्छेहरू छिरै छ अघिदेखिबाट। यो लाइन सर्दैन। अब लाइक यहाँ चाहिँ कस्तो भन्दाखेरि अब कति मान्छेहरू होइन अब आफ्नै गाउँबाट बनाउन नसकेर यहाँ आउनुभएको छ नि त। अलि अब पैसा धेरै दिइसकेपछि चाहिँ छिटै बन्छ भनेर, तर अब धेरै लाइन बस्नुपर्ने अनि अब एक दिनमै हुने काम अलि टाइम कुर्नुपर्ने, यो कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अलि करेक्ट गर्नुपर्ने देखिन्छ होइन। अब कतिपय मान्छेहरू कति टाढाबाट आउनुभएको हुन्छ होइन, उहाँहरूसँग पैसा भाउँदैन, अब कति कुराहरू म्यानेज गरेर आउनुभएको हुन्छ नि त। त्यही कुराहरूलाई चाहिँ उहाँहरूले करेक्ट गर्नुभयो भने चाहिँ राम्रो होला भन्छु म त। सुधार हुन पर्यो भन्छु। हामीहरूले अब यसरी दुःख गरेर पैसा कमाएर अब ड्यामेज भएको 17,000 होइन, नयाँ बनाउने 12,000 2 दिनमै दिइरहेको छौँ। यत्रो दिनभरि जनताहरू दुःख पाइरहेछन्। पर्चेपत्र बनाउने ठाउँमा नि त्यतिकै, यो बिमा शरम गर्ने ठाउँमा पनि त्यतिकै होइन, अनि धेरै दुःख पाइरहेछ। पीडित नवराज शारदा स्मृति समाजले विभिन्न सामाजिक कार्यक्रम सञ्चालन गर्न 10 लाख रुपैयाँको अक्षय कोष स्थापना गरेको छ। स्थानीय पण्डित नवराज पौडेलको जन्म जयन्तीको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रमका बीच विविध सामाजिक कार्यक्रम सञ्चालन गर्न अक्षय कोष स्थापना गरेको घोषणा गरेको हो। संस्था गठनको पृष्ठभूमिका सम्बन्धमा थप प्रकाश पार्दै स्वर्गीय पण्डित पौडेलले दिनुभएको संस्कार, शिक्षा र अभिप्रेरणाकै कारण समाजका लागि केही योगदान पुर्याउन सक्ने अभिलाषाले संस्था स्थापना गरिएको अध्यक्ष पौडेलको भनाइ छ। सोही कार्यक्रममा पण्डित नवराज पौडेलसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्व तथा पौडेल परिवारका सदस्यहरूको समेत उपस्थिति रहेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। रुसले 15,000 बढी युद्ध अपराध गरेको युक्रेनको आरोप। 600 भन्दा बढी संदिग्ध अपराधीको पहिचान भएको तर्क।
र नेपालमा पनि 19 दिने ओलम्पिक डे मनाउने तयारी। जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइने। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन युद्धको क्रममा रुसले 15,000 भन्दा बढी युद्ध अपराध गरेको युक्रेनले आरोप लगाएको छ। दैनिक 200 देखि 300 सम्म युद्ध अपराध थपिने गरेको युक्रेनले दाबी गरेको छ। विभिन्न देशका अभियोजनकर्ताहरूले रुसले गरेको अध्ययन अनुसन्धानका क्रममा संदिग्ध अपराधीहरूको सूचीमा रुसी सेना राजनीतिज्ञहरू समावेश भएको पाइएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। सरकारले डिजल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर घटाएको छ। अर्थ मन्त्रालयले पेट्रोलियम पदार्थमा लाग्दै आएको 10 रुपैयाँ पूर्वाधार कर हटाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई मंगलबार पत्र पठाएको थियो। यससँगै अब पेट्रोलियम पदार्थको मूल्यमा उपभोक्तालाई केही राहत मिल्ने देखिएको छ। हाल पेट्रोलको मूल्य प्रति लिटर अधिकतम मूल्य 180 रुपैयाँ कायम गरिएको छ। प्रिन्स मिश्रको रिपोर्ट। डिजेल, पेट्रोल, मट्टितेल जस्ता पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर अब सरकारले घटाउने भएको छ। अर्थ मन्त्रालयले पेट्रोलियम पदार्थमा लाग्दै आएको 10 रुपैयाँ पूर्वाधार कर हटाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई मंगलबार पत्र पठाएको छ। यससँगै अब पेट्रोलियम पदार्थको मूल्यमा उपभोक्तालाई केही राहत मिल्ने देखिएको छ। हाल पेट्रोलको मूल्य प्रति लिटर अधिकतम 180 रुपैयाँ कायम रहेको छ। पेट्रोलियम पदार्थ उद्योगमा रहेको इन्जिनदेखि गाडीको इन्जिनमा आवश्यक पर्दछ। तर केही वर्ष यता पेट्रोलियम पदार्थमा देखिएको चर्को मूल्य वृद्धिले उपभोक्ताको दैनिकीमा शास्ति थपिएको छ। कुनै बेला प्रति लिटर 100 रुपैयाँमा पाइने गरिएको पेट्रोल यति बेला 180 रुपैयाँ पुगेको छ। हप्तामै 2 पटक जसो गरेर प्रति लिटरमा 20 रुपैयाँसम्म भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वसाधारणको ढाड सेकिएको छ। यस अवस्थामा पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर हटाउने विषयले सर्वसाधारणमा केही खुसी देखिएसँगै आफूहरू पूर्ण रूपमा सन्तुष्ट भने नरहेको उनीहरूले बताएका छन्। उपभोक्ताहरूलाई जति घट्यो उति नै खुसीको कुरा हो। किन भन्दा यो वृद्धि दर ऱ्यापिडली एकदम हाइली बढेको बढी स्टेप बाई स्टेप बढिरहेको हुनाले अब यो घट्दा पनि 10 रुपियाँ भन्दा त वृद्धि क्रम त धेरै थियो। 10 रुपियाँ घट्दा पनि राहत त केही महसुस होला। तर यसमा पनि अझै के कसरी अझै कम बढी घटाउन सकिन्छ। अब 5 दलीय गठबन्धनको सरकार छ, बुझेर अरू केहीबाट मिलाएर भए पनि यो पेट्रोलियम पदार्थमा मूल्य यो वृद्धि नगरेर अझ त्यो 10 रुपियाँ भन्दा पनि अझै घटायो भने उपभोक्ता म जस्ता सामान्य नागरिकहरू र अझ गरी खाने वर्गहरूको लागि पनि धेरै राम्रो हुन्थ्यो। अब एकैचोटि 10 रुपियाँ मात्र घट्यो भनेर हामी त्यति उत्साहित त छैनौँ। अब नेपालीलाई एउटा मिडल क्लास, सबै नेपालको एउटा सोसाइटी कस्तो छ, सबै मिडल क्लास फ्यामिली छ। त्यसमा पनि सबैले काम गरेर खाने मान्छेहरू छ। त्यसमा चाहिँ स्यालेरी मान्छेको आय स्रोत चाहिँ कम बढिरहेछ। त्यसमा चाहिँ ट्याक्सेसहरू महँगाईहरू धेरै बढिरहेछ। हामी खुसी छौँ। 10 रुपियाँ होइन, धेरै अझै घटोस्, नर्मल मान्छेहरूलाई सहज होस्। मंगलबार अर्थ मन्त्रालयले उद्योग मन्त्रालयलाई पत्र मार्फत उच्च मूल्य वृद्धिका कारण उपभोक्तामा परेको प्रभाव केही न्यूनीकरणका लागि यसअघि पूर्वाधार शीर्षकमा उठाउँदै आएको डिजेल, पेट्रोल तथा मट्टितेलको प्रति लिटर 10 रुपैयाँ कर हटाउन भनेको हो। डिजेल र पेट्रोलमा लगाइएको पूर्वाधार कर घटेसँगै मूल्य पनि समायोजन हुने भएपछि सर्वसाधारण केही आशावादी देखिए पनि आफूहरू खासै सन्तुष्ट नरहेको उनीहरूको भनाइ छ। यता उपभोक्ता अधिकार कर्मीहरूले पनि सरकारवालाहरूलाई प्रश्न उठाएका छन्। 10 रुपैयाँ मात्रै घटाउनु नेपाल आयल निगमले उपभोक्तालाई हात्तीको दाँत देखाएको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
कर बाहेक अन्य क्षेत्रबाट पनि मूल्य घटाउन सकिने थुप्रै सम्भावना रहेको उनीहरूले बताएका छन्। 10 रुपियाँ मात्रै घटाएर पुग्दैन, यसमा चाहिँ भारी रूपमा चाहिँ घटाउने सेक्टरहरू छन्। यसमा चाहिँ अब पूर्वाधार शुल्क रूपमा हामीले यो लिएको अवस्था छ, त्यो अनुचित रूपमा छ, अहिले लिनुपर्ने अवस्थै छैन। अब अहिले पछिल्लो चरणमा चाहिँ यो अब त्यो सडक मर्मत शुल्क भन्छ त्यो पनि नलिए हुन्छ। अनि त्यसपछि आएर सरकारले लिइरहेका करहरूमा चाहिँ मूल्य स्थिरीकरण कोष भनेको छ। अहिले बढेका बेला के स्थिरीकरण कोषको कुरा भयो? यो सामान्य रूपमा अलिअलि तलमाथि परेका बेला चाहिँ स्थिरीकरण कोषको उपदेयता हुनसक्छ, तर भइरहेका स्थिरीकरण कोष जो छ जसमा कोषका नाममा चाहिँ अरबौँ रुपियाँ चाहिँ जम्मा भएको छ, त्यसलाई चाहिँ अहिले सरकारले परिचालन गर्न सक्छ नि। गत हप्ता मन्त्री परिषदको निर्णयले पेट्रोलियम पदार्थको मूल्य घटाउन पूर्वाधार शीर्षकको कर घटाउन सकिने गरी अर्थ मन्त्रालयलाई सहमति दिएको थियो। सोही निर्णय अनुसार सरकारले डिजेल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर घटाउने भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा प्रिन्स मिश्रको रिपोर्ट। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरेर मनाइने भएको छ। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको स्पोर्ट्स फर अल कमिसन नेपालले आज पत्रकार सम्मेलन गर्दै ओलम्पिक डेको अवसरमा 2486 कार्यक्रमको आयोजना गरिने जनाएको छ। कमिसनले 19 दिन मनाइने ओलम्पिक डेको मुख्य कार्यक्रम भने असार 9 गते हुने जनाएको छ। आधुनिक ओलम्पिक स्थापना भएको दिनको अवसर पारेर मनाउन थालिएको ओलम्पिक डे जुन 23 अर्थात् असार 9 गते विश्वभरि मनाउने गरिन्छ। नेपालमा जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइने कमिसनले जनाएको छ, जसमा 2,25,445 व्यक्तिको सहभागिता रहनेछ। त्यस्तै कमिसनले यसपटक राष्ट्रिय खेलकुदका सङ्घ संस्था, विभिन्न विद्यालय, सुरक्षा निकाय तथा विभिन्न सङ्घ संस्थाको सहभागिता गराउने जनाएको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। मुख्य समाचार पुनः एकपटक। ठूलो पार्टी हुनुमा दम्भ नदेखाउन कांग्रेसलाई माओवादी अध्यक्ष दाहालको आग्रह। एमालेमा जस्तै अहंकार उत्पन्न हुने सम्भावना देखिएको टिप्पणी। स्थानीय चुनावमा प्राप्त असफलतासँगै वाम पार्टीहरू एक बन्ने अभियानमा लागे। नेकपा एमालेद्वारा वाम गठबन्धनको पहल सुरु। आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन गर्न लोसपा सांसद श्रीवास्तवको चुनौती। आफ्नो घर सरकारका नाममा पास गरिदिने घोषणा। रुसले 15,000 बढी युद्ध अपराध गरेको युक्रेनको आरोप। 600 भन्दा बढी संदिग्ध अपराधीको पहिचान भएको तर्क। र नेपालमा पनि 19 दिने ओलम्पिक डे मनाउने तयारी। जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।